காடி ஏறி பண்ணி இன்னும் காணும் காடி Right? No. If I'm not TV.
बाटो यहाँ हिँड भन्छ बा यहीँ नदौडे टक्क मलाई ब्लग गर्दैछु कस्तो आहा थाहा छैन होइन जस यो सिटीमा चाहिँ सबै राम्रो भयो होइन यो फोहोर राख्ने डब्बा चाहिँ होस् त्यो डब्बा चाहिँ राखिदिनु पर्ने बालन दाईले होइन बालन दाई यति काम गरिदिनु पऱ्यो क्या माथिबाट हिँड्नु त हिँड्छु भनेर पो र यति काम चाहिँ गरिदिनु पऱ्यो गाइस बालन दाईसित पुऱ्याइदिनु पऱ्यो है गाडी ठोक्यो बस के
छू है ना, जब भी बस छूता कहाँ पे है ना। काठमाडौँ बस पार्क त हेर्नु टन्न मान्छे पनि बस पनि टन्नै मान्छे पनि टन्नै बाई।